आज हामीले चाहिँ सेल गर्न सिक्छौँ है। हिजो अस्ति हामीले चाहिँ प्रोडक्ट क्रिएसन गर्न सिक्यौँ, पर्चेज सिक्यौँ, भाउचर सिक्यौँ, त्यसको रिपोर्टहरू सिक्यौँ होइन, कसरी हेर्न सकिन्छ त्यो हेर्न सिक्यौँ। र आजको हाम्रो मेन टार्गेट चाहिँ के छ भन्दा आज हामीले चाहिँ कसरी सेल गरिन्छ नि पर्चेस गरेर सामानलाई, त्यो गर्नको लागि चाहिँ हामीले चाहिँ केमा जानु पर्यो, इन्ट्रीमा जानु पर्यो। इन्ट्रीमा गएपछि हजुरको यहाँनिर सेल भन्ने आउँछ, सेलमा क्लिक गर्नु पर्यो। सेलमा क्लिक गर्नु भएपछि हजुरको पिओएस आउँछ, सेल इन्भोइस आउँछ, सेल्स रिटर्न आउँछ, सेल्स अर्डर आउँछ, सेल्स अपडेट, सेल्सम्यानहरू आउँछ है। र पिओएस भनेको चाहिँ पोइन्ट अफ सेल हुन्छ, जसले चाहिँ हामीले इमिडिएटली सेल गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीले पिओएस भनिन्छ। सेल इन्भोइस भयो, सेल इन्भोइस भयो, त्यसपछि गएर हाम्रो सेल्स रिटर्न हुन्छ। सामान कुनै पनि बेचिएको सामानलाई चाहिँ हामीले कस्टमरले चाहिँ हामीलाई रिटर्न गर्छ भने त्यो अवस्थामा हामीले चाहिँ सेल्स रिटर्न गर्न सक्छौँ है। अब सेल्स अर्डरमा कुनै पनि सामान चाहिँ कम्पनीमा अथवा हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ अर्डरको यो सामान चाहिँ बेच्नुपर्ने छ भनेर चाहिँ कस्टमरको अर्डर आउन सक्छ र हामीले त्यो अनुसार चाहिँ कस्टमरको अर्डर अनुसार चाहिँ हामीले सेल गर्छौँ भने त्यसलाई चाहिँ हामीले सेल्स अर्डर भनिन्छ। र सेल्सम्यानमा चाहिँ के हुन्छ भन्दा कसले युजर भनेको त्यो कसले बेच्नु भएको त नि, कम्पनीमा त हुन्छ त, कसले बेच्ने मान्छे हुन्छ, कोही मान्छे हुनुहुन्छ होला, उहाँको नाम क्रिएट गर्न सक्छ। र सर्वप्रथम हामीले चाहिँ पिओएसबाट पोइन्ट अफ सेलबाट चाहिँ सेल गर्न सिक्छौँ है। त्यो गर्नको लागि हामीले कहाँ जानु पर्यो, इन्ट्रीमा जानुहोस्। इन्ट्रीमा जानु भएपछि सेल्स हुन्छ, सेल्समा जानु भएपछि हजुरको पिओएसमा जानुहोस्। पिओएसमा गइसक्नु भएपछि हजुरको चाहिँ यस्तो फर्मेट आउँछ। यो फर्मेट आएपछि चाहिँ हजुर के हुन्छ भन्दा अब सुरुमा चाहिँ हाम्रो प्रोडक्ट कोडमा जान्छ है। प्रोडक्ट कोडमा गइ प्रोडक्ट कोडको मेन चिज चाहिँ के हो भन्दा जब हजुरले चाहिँ बारकोड स्क्यान गर्नुहुन्छ, बारकोड स्क्यानमा हजुरले चाहिँ प्रोडक्ट राखेर स्क्यान गर्नुहुन्छ, त्यो गरिसकेपछि चाहिँ हजुरको यहाँनिर प्रोडक्ट कोड आउँछ है। प्रोडक्ट कोड आइसकेपछि हजुरको प्रोडक्ट क्रिएसन गर्दा के राख्नु भएको थियो हजुरको सबै यहाँनिर देखाउँछ है अटोमेटिकली। अब जस्ट अब हजुरले यो गरिसकेपछि र मैले यहाँनिर चाहिँ स्क्यान गरिनँ र मैले यहाँनिर चाहिँ हजुरलाई एउटा सेल गर्न सिकाउँछु है। जस्ट यो गर्नको लागि चाहिँ हामीले चाहिँ जस्तो धारा वेलै होला है, एउटा एक्जाम्पलको लागि धारा वेल भयो। यो भइसकेपछि हामीसँग स्टक चाहिँ 7वटा छ। 7वटा स्टकमा मैले बेचेँ 2वटा बेचेँ, 2वटा बेचेँ। हामीले युनिट चाहिँ कार्टुनमा पनि बेच्न सक्छौँ, प्याकेटमा पनि बेच्न सक्छौँ। र मैले यहाँनिर चाहिँ प्याकेटमा बेचेँ। सेल्स रेट चाहिँ मेरो 200 रुपियाँ छ। डिस्काउन्ट पर्सेन्टेज चाहिँ भनेको के हो भन्दा अब हजुरले चाहिँ सेल गर्दाखेरि यो प्रोडक्टमा चाहिँ हजुरले डिस्काउन्ट दिन चाहनुहुन्छ भने त्यो अवस्थामा डिस्काउन्ट पर्सेन्टेज हाल्न सक्नुहुन्छ। र मैले यहाँनिर डिस्काउन्ट दिन चाहिनँ। यदि चार्ज लाग्छ भने चार्जै भयो, यदि यसमा ट्याक्स छ भने कुनै ट्याक्स लाग्छ भने ट्याक्स चुज गर्न सक्नुहुन्छ, छैन भने यहाँ नै भयो। यसरी गर्नुहोस्। यो गरिसकेपछि हजुरको यहाँनिर तल गएर हामीले चाहिँ सेल्स एकाउन्टमा सिलेक्ट गर्नुपर्ने हुन्छ, सेल्स एकाउन्ट। अब हामीले केबाट मोड भनेको चाहिँ क्यास र क्रेडिट हुन्छ है। उधारमा बेच्नुहुन्छ कि क्यासमा बेच्नुहुन्छ। अब मैले यहाँनिर क्यासबाट बेचेँ, पार्टी मैले क्यास गरेँ, डिस्काउन्ट टाइप मेरो छैन, मैले कुनै पनि अफर अन द ओकेजन दिइनँ। नदिइसकेपछि मैले यहाँनिर 0 गरिदिएँ। 0को प्राइजिङ लेभल भनेको चाहिँ हजुरले चाहिँ कसलाई डिस्काउन्ट दिन चाहनुहुन्छ भनेर चाहिँ हामीले प्राइजिङ लेभल क्रिएट गर्न सक्छौँ। जस्तो होलसेलर, रिटेलर, वाकिङ कस्टमर, एबिसी कोही हुनसक्छ। र मैले यहाँनिर राखेँ। यहाँनिर राखिसकेपछि यहाँनिर चाहिँ कस्टमर नेम लेख्न सक्नुहुन्छ हजुरले, कस्टमर प्यान नम्बर लेख्न सक्नुहुन्छ, कस्टमर मोबाइल नम्बर लेख्न सक्नुहुन्छ, कस्टमर एड्रेस लेख्न सक्नुहुन्छ र यहाँनिर न्यारेसन लेख्न सक्नुहुन्छ है। यो प्रोडक्टमा चाहिँ मैले 400 को चाहिँ सेल गरेँ। यो सबै भइसकेपछि हजुरले यहाँनिर सेभ गर्नुपर्ने हुन्छ। सेभ गरेपछि हजुरको यो चाहिँ सेल हुन्छ है। यो प्रोडक्ट चाहिँ सेल हुन्छ। जस्तो बिल चाहिँ हामीले यसरी हेर्न सक्छौँ। धारा वेल चाहिँ क्वान्टिटी 2टा बेचेँ, पर युनिट 200 रुपियाँको दरले 400 भयो। डिस्काउन्ट मैले दिनँ यस प्रोडक्ट वाइज, मैले यो प्रोडक्टमा चाहिँ डिस्काउन्ट दिनँ। ट्याक्सेबल मेरो 400 भयो। यसमा ट्याक्सेबल एमाउन्ट लागेको थिएन। जस्तो चाहिँ हामीले त्यहाँनिर भ्याट भनेर चुज गरेका थिएनौँ प्रोडक्ट क्रिएसनमा। हजुरले प्रोडक्ट क्रिएसनमा के राख्नुभयो भनेर अटोमेटिकली चाहिँ हाम्रो चाहिँ जब सेल गर्ने बेलामा बारकोड अगाडि चाहिँ हाम्रो स्क्यान गरेपछि बारकोड स्क्यान गर्नु भएपछि त्योमा चाहिँ हाम्रो बारकोडमा देखाउँछ र त्यो देखाइसकेपछि हजुरको चाहिँ प्रोडक्ट नेम अटोमेटिकली देखाउँछ। र हजुरले हान्नुपर्ने हुन्छ त्यहाँनिर क्वान्टिटी हान्नुपर्ने हुन्छ, युनिटमा कुन चाहिँ कति युनिटमा बेच्नुहुन्छ, पिस क्वान्टिटी केमा बेच्नुहुन्छ। यदि ट्याक्स लाग्छ भने ट्याक्स भयो र इन्टर गरेपछि हजुरको लिस्टमा देखाउँछ। र हजुरले तलपट्टि गएर सिलेक्ट मोडहरू केमा बेच्नुहुन्छ, क्यास, क्रेडिट,
हरू बेच्नु भएपछि हजुरले कस्टमर नम्बर हाल्न सक्नुहुन्छ, मोबाइल नम्बर हाल्न सक्नुहुन्छ, एड्रेस हाल्न सक्नुहुन्छ। हानिसकेपछि हजुरले सेभ गर्नु भएपछि हजुरको चाहिँ यसरी यो बिल देखाउँछ। यो बिल देखाएपछि हजुरको हामी प्रिन्ट गर्न सक्नुहुन्छ, छैन भने क्यान्सल गर्न सक्नुहुन्छ। यो भइसकेपछि अब हामीले रिपोर्ट हेर्ने। अब POS को रिपोर्ट कसरी हेर्ने त नि, सेल गरेको रिपोर्ट हेर्नलाई हामीले स्टेटमेन्टमा जानुपर्छ। स्टेटमेन्टमा गइसकेपछि हाम्रो यहाँनिर चाहिँ तलपट्टि हाम्रो यहाँनिर सेल्स रिपोर्ट भन्ने देखा हुन्छ। सेल्स रिपोर्ट देखाएपछि हाम्रो यहाँनिर फर्म डेट टु डेट कहिलेदेखि कहिलेसम्म हेर्न चाहनु भएको त्यो डेट सिलेक्ट गर्नुहोस्। भाउचरमा थाहा छ भने हाल्नुहोस्, छैन भने परेन। अथवा सबै हेर्न चाहनुहुन्छ भने इन्टर गर्नुहोस्। यसरी देखायो हाम्रो यहाँनिर। यदि भाउचर नम्बरबाट यति बजे यो क्यासमा चाहिँ सेल गर्यो हामीले 400 हाम्रो नन ट्याक्सेबल थियो, हामीले त्यहाँ भ्याट लगाएका थिएनौँ है। अब हाम्रो सेल केबाट भयो, हाम्रो यहाँ POS बाट भयो सेल। यो भइसकेपछि हजुरले यहाँ टेस्ट भित्र गएर हेर्न सक्नुहुन्छ, डिटेल तरिकाबाट यसरी हेर्न सक्नुहुन्छ। हामीले यहाँनिर एक्सेलबाटै निकाल्न सक्छौँ, PDF बाटै निकाल्न सक्छौँ, अथवा रिप्रिन्ट पनि गर्न सक्छौँ है। यो भयो। अब हामीले चाहिँ अब स्टक, यसको स्टक कति छ त नि हेर्नको लागि हामीले इन्भेन्ट्रीमा जाने। इन्भेन्ट्रीमा जानुभएपछि हजुरको स्टक रिपोर्ट भन्ने हुन्छ। स्टक रिपोर्टमा जानुहोस्, डेट सिलेक्ट गर्नुहोस्। यदि त्यो प्रोडक्टको आइटमको मात्र हेर्न चाहनुहुन्छ भने त्यो प्रोडक्ट चुज गर्नुहोस्, छैन भने सबै हेर्न चाहनुहुन्छ भने अल गर्नुहोस्। हाम्रो यहाँनिर चाहिँ धारा ओइल 3 लिटर चाहिँ अघि हामीले बेचेका थियौँ। अहिले 5 हाम्रो क्वान्टिटी 5 वटा छ। प्याकेट यति भयो, 150 भयो, 750 रुपियाँको दरले है। यसरी हेर्न सक्छौँ हामीले स्टकमा गएर यति स्टक छ भनेर। हजुरले यहाँ भित्र गएर आई बटनमा पनि गएर हेर्न सक्नुहुन्छ। कुनै पनि प्रोडक्टको हजुरले भित्र गएर आई बटनमा कति क्वान्टिटी छ, कति आउटवार्ड भयो, कति इनवार्ड भयो, कति रिमेनिङ बाँकी छ, कति युनिट कस्टमा बेचेको हो, सेल्स कस्ट बेचेको हो, हामीलाई कति युनिट कस्ट लागेको छ भनेर हामीले यहाँबाट हेर्न सक्छौँ है। यो भइसकेपछि अब हामीले यो गरिसकेपछि हामीले चाहिँ अब सेल्सबाट POS बाट हामीले एकैचोटि 2-3 वटा सामान कसरी बेच्छौँ त नि। सेलमा जाने, सेलमा गएपछि हजुरको POS मा जाने। POS मा गएपछि हजुरले जब बारकोड स्क्यान गर्नुहुन्छ, स्क्यान गरिसकेपछि हजुरको प्रोडक्ट कोड अटोमेटिकली देखाउँछ त्यो प्रोडक्टको, र नेम पनि देखाउँछ। नेम देखाएपछि हजुरले हान्नुपर्ने हुन्छ, जस्ट क्वान्टिटी हान्नुपर्ने हुन्छ र युनिट केमा बेच्नुहुन्छ त्यो इन्टर गरिदिएपछि यदि त्यो प्रोडक्ट वाइज डिस्काउन्ट दिन चाहनुहुन्छ भने डिस्काउन्ट पर्सेन्टेज हान्नु पर्यो। चाहनुहुन्न भने इन्टर गर्दै जानुहोस्। यदि ट्याक्सेबल छ भने भ्याट चुज गर्नु पर्यो, छैन भने परेन, इन्टर गरिदिनुहोस् र हजुरको यहाँनिर आउँछ। अब जस्तै मैले यहाँनिर चाहिँ प्रोडक्ट कोड होइन, डाइरेक्ट मैले चाहिँ प्रोडक्ट नेमबाट सिलेक्ट गरेँ है, बेच्दिएँ मैले चाहिँ। जस्तो पिनट वाइल, पिनट वाइल चुज गर्ने बित्तिकै मेरो क्वान्टिटीमा गयो 55 वटा क्वान्टिटी छ, मैले बेचेँ 23 वटा बेचेँ, पिसमा बेचेँ। पर्सेन्टेज मैले 2% दिएँ मैले डिस्काउन्ट, चार्ज भयो। भ्याट छ भने भ्याट भयो, भ्याट चुज गर्नु पर्यो, छैन भने परेन। यसमा भ्याट छ र भ्याट भइसकेपछि हाम्रो यसरी देखाउँछ। र अर्को प्रोडक्ट बेच्नको लागि एकचोटि हामीले बेच्न पनि सक्छौँ। जस्तो अब मैले अर्को प्रोडक्ट चुज गरेँ, म्याङ्गो जुस चुज गरेँ। म्याङ्गो जुस मैले गरेँ 10 वटा क्वान्टिटी गरेँ, पिसमै बेचेँ। डिस्काउन्ट मैले 1% दिएँ। इन्टर गर्नुहोस्, इन्टर गर्नुहोस्। यसमा भ्याट लाग्यो। अब जस्तो अब मैले फेरि अर्को प्रोडक्ट बेच्न चाहिँ है, त्यो प्रोडक्ट बेच्नको लागि मैले के गरेँ, अर्को प्रोडक्ट चुज गरेँ है। आलु चिप्स, आलु चिप्स चाहिँ मैले यहाँनिर कार्टुनमा बेचेँ है, 1 कार्टुन बेचेँ। डिस्काउन्ट मैले दिएँ 1% दिएँ, 15 रुपियाँ, 1500 भयो यहाँ टोटल ग्रस। भ्याट लाग्यो भने यहाँ देखाउँछ, छैन भने यहाँ नै गर्नुहोस्, इन्टर गरिदिनुहोस्। हजुरको यसरी आउँछ। र यो आइसकेपछि हजुरले यहाँनिर
तलपट्टि गएर सेल्स एकाउन्ट भन्ने आउँछ, सेल्स एकाउन्टमा चुज गर्नुपर्ने हुन्छ। मोडमा चाहिँ क्यासमा बेच्नुहुन्छ कि क्रेडिटमा बेच्नुहुन्छ त्यो हजुरले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर क्यास चुज गरी पार्टीमा चाहिँ अब हजुरले कुन चाहिँ पार्टीलाई यदि क्यासमा गर्नुहुन्छ भने क्यास चुज गर्नुहोस्, अथवा क्रेडिटमा गर्नुहुन्छ भने पार्टी चुज गर्न सक्नुहुन्छ। डिस्काउन्ट टाइपमा चाहिँ हजुरले कुनै पनि स्पेसल अकेजनमा डिस्काउन्ट दिनु भएको छ भने त्यो अवस्थामा हजुरले चुज गर्न सक्नुहुन्छ। नत्र यहाँनिर गरिदिनुहोस्। न्यारेसन परेन, मेरो चाहिँ यति भयो। सेल्स एकाउन्ट भयो, कस्टमरको नाम हाल्न सक्नुहुन्छ, कस्टमर नेम हाल्न सक्नुहुन्छ, कस्टमर मोबाइल नम्बर हाल्न सक्नुहुन्छ, कस्टमर एड्रेस हाल्न सक्नुहुन्छ है। त्यो भइसकेपछि हजुरले यहाँनिर सेभ गरिदिनुहोस्। सेभ भइसकेपछि हजुरको चाहिँ यति प्रोडक्ट चाहिँ सेल भयो है। जस्तो पिनट ओइल, म्याङ्गो जुस, आलु चिप्सहरू चाहिँ यसरी सेल भयो र हजुरको भ्याट 13% लाग्यो। टोटल मेरो 496.70 लाग्यो। भ्याट चाहिँ टोटल आयो 5802.96 आयो है। प्रिन्ट गर्न चाहनुहुन्छ भने प्रिन्ट गर्नुहोस् र हजुरले रिपोर्ट हेर्न सक्नुहुन्छ। रिपोर्ट हेर्नको लागि स्टेटमेन्टमा जानुहोस्। स्टेटमेन्टमा जानुभएपछि हजुरको सेल्स रिपोर्ट हुन्छ। सेल्स रिपोर्टमा भएपछि सर्वप्रथम त फर्म डेट टु डेट चुज गर्नुपर्ने हुन्छ। मैले यहाँनिर सबै हेर्न चाहेँ, कुनै पनि पर्टिकुलर आइटम हेर्न चाहिनँ है। त्यो भएपछि मैले यहाँनिर मेरो यहाँनिर आयो। आइसकेपछि मैले भित्र चाहिँ पिओएसबाट मैले अघि बेचेको थिएँ, यो मैले यहाँनिर आई बटनमा गएर हेर्न सक्छु के बेची भनेर डिटेल्स तरिकाबाट। पिनट बेची, म्याङ्गो जुस बेची, आलु चिप्स बेची, एउटा क्वान्टिटी आलु चिप्स, म्याङ्गो जुस 10 क्वान्टिटी, पिनट 23 गरी। रेट यति भयो, ग्रस एमाउन्ट यति भयो, डिस्काउन्ट मैले यति दिएँ, टोटल एमाउन्ट यति भयो, सर्भिस एमाउन्ट लागेन। एउटामा मेरो आलु चिप्समा भ्याट नन ट्याक्सेबल एमाउन्ट भयो, ट्याक्सेबल एमाउन्ट परेन यसमा है। भ्याट ट्याक्स एमाउन्ट भ्याट लागेको ठाउँमा यहाँनिर ट्याक्स यहाँ देखाउँछ है। हजुरले यहाँ एक्सेल हेर्न एक्सेलबाट तान्न सक्नुहुन्छ, पिडिएफबाट तान्न सक्नुहुन्छ, रिप्रिन्ट गरेर फेरि प्रिन्ट गर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ है। अब हजुरले स्टक हेर्नको लागि चाहिँ रिपोर्टमा जानु पर्यो। रिपोर्टमा गएपछि हजुरको इन्भेन्ट्री हुन्छ, इन्भेन्ट्रीमा गएर स्टक रिपोर्टमा गएर हजुरले हेर्न सक्नुहुन्छ कुन स्टक कति छ भनेर। अब यो चाहिँ हजुरको प्रोडक्ट हो है। यो प्रोडक्ट अनुसार चाहिँ हजुरले यहाँ क्वान्टिटी कति छ हैन, त्यसरी हेर्न सक्नुहुन्छ हजुरहरूले। पिनट ओइल 2 लिटर्स 32 क्वान्टिटी छ स्टक। युनिट कस्ट 100 भयो, टोटल मेरो भ्यालु 3200 भयो, यसरी हेर्न सक्नुहुन्छ। अब जस्तो अब मैले चाहिँ इन्भोइसबाट सेल गर्नलाई के गर्ने त नि, सेल इन्भोइसबाट इन्ट्रीमा जानु पर्यो, फेरि सेल्समा जानु पर्यो। सेल्समा जानुभएपछि हजुरको सेल्स इन्भोइस हुन्छ। सेल्स इन्भोइस भएपछि हजुरको भोचर नम्बर चाहिँ सिस्टमले आफैले जेनेरेट गरिदिन्छ। क्यासमा बेच्न चाहनुहुन्छ भने क्यास गर्नुहोस्, क्रेडिटमा बेच्न चाहनुहुन्छ भने क्रेडिट गर्नुहोस्। मैले क्यासमा बेच्दिएँ। अब क्रेडिटमा बेच्नु भएपछि हजुरको कुनै पार्टी होला, त्यो पार्टीलाई चुज गर्न सक्नुहुन्छ। क्यासमा चुज गर्नु परेन पार्टीलाई। मैले सेल्स एकाउन्ट गरेँ। सेल्स नेममा चाहिँ यदि हजुरले कसले बेचे हो भने त्यो मान्छेको नाम क्रिएट गर्न चाहनुहुन्छ भने प्लसमा गएर मान्छेको नाम, पर्सनको नाम यहाँ हाल्नु भएपछि सेभ गरिदिनु भएपछि हजुरको यसरी देखाउँछ। यो देखाइसकेपछि हजुरले बल्ल यहाँनिर चुज गर्न सक्नुहुन्छ। सेल्स मोडमा चाहिँ हजुरको केबाट हो त नि, सेल्स अर्डर भएर हजुरले सेल्स गर्नुभएको कि पर्चेस डेलिभरी नोट भएर सेल्स गर्नुभएको कि कुनै कोटेसन आएर हजुरले सेल गर्नुभएको कि भनेर चुज गर्न सक्नुहुन्छ। र मैले यहाँनिर मेरो कुनै पनि कोटेसन आएन। प्राइसिङ लेभल भनेको हजुरको होलसेलर रिटेलर कसलाई बेच्नु भएको त्यो भयो, क्यासमा बेच्नु भयो कि केमा बेच्नु भयो, अथवा कस्टमर नाम हाल्न सक्नुहुन्छ। रिफर बाई भनेको चाहिँ हजुरले कसले रिफर गरे हो भनेर रिफर पर्सनको नाम हेर्न सक्नुहुन्छ। त्यो हेर्नको लागि चाहिँ हामीले मास्टरमा जानुभएपछि हजुरको यहाँ रिफर भन्ने हुन्छ। रिफर भएपछि हजुरले मान्छेको पर्सनको नाम यहाँनिर हाल्नु पर्यो, फुल नेम, एड्रेस हाल्नुहोस्, फोन नम्बर हाल्नुहोस्, रिमार्क्स हाल्नुहोस्। र हानिसकेपछि यसरी देखाउँछ हजुरको। यो देखाइसकेपछि हजुरले बल्ल यहाँनिर रिफर बाई कसले गरेको हो त्यो मान्छेको नाम चुज गर्न सक्नुहुन्छ। जस्तो मैले कमल यादव चुज गरेँ। अब हजुरले के बेच्न चाहनुहुन्छ त नि, चुज गर्नुहोस्, आइटम चुज गर्नुहोस्। मैले गरेँ म्याङ्गो जुस गरेँ।
गोडाउन नम्बर 1 भयो, ऱ्याक नम्बर 1 भयो, गोडाउन छ भने गोडाउन चुज गर्नुहोस्, न त परेन। अब स्टक भनेको चाहिँ हजुरको चाहिँ 526 वटा रहेछ। अब 526 वटामा कति बेच्नुहुन्छ त? मैले बेचेँ 200 बेचेँ, त्यसमै बेचेँ 90 रेट भयो, डिस्काउन्ट पर्सेन्ट मैले 1 दिएँ, 180 अमाउन्ट आयो। इन्टर गर्दै जानुहोस्, भ्याट लाग्यो भने भ्याट चुज गर्नुहोस् अनि इन्टर गरिदिनुहोस्। इन्टर गरेपछि हजुरको यसरी देखाउँछ यो पार्ट है। भ्याट लागेको छ भने भ्याट देखाउँछ, भ्याट लागेको छैन भने भ्याट देखाउँदैन, गोडाउन देखाउँछ। राख्नु भएको छ भने प्रोडक्टेसनमा हजुर के राख्नु भयो त्यो सबै यहीँ देखाउँछ है अटोमेटिकली। अब जस्तो अब हजुरको यो चाहिँ बिल भयो है, यो बिलमा चाहिँ हजुरको भ्याट चाहिँ 231 लाग्यो है, 0.6 लाग्यो। टोटल ट्याक्स चाहिँ यति भयो। यदि हजुरले यो प्रोडक्टमा चाहिँ बिल डिस्काउन्ट दिन चाहनुहुन्छ भने बिल डिस्काउन्ट हान्न सक्नुहुन्छ। टोटल एमाउन्ट यति भयो, ग्रान्ड टोटल यति भयो। टोटल एमाउन्ट रिसिभमा चाहिँ कुनै अवस्थामा चाहिँ हजुरले चाहिँ यति टोटल एमाउन्टमा हजुरले पार्सल पाउन सक्नुहुन्छ। जस्तो 20,136.6 मा चाहिँ हजुरको टोटल यति भयो है। यो यतिमा चाहिँ हजुरले 15,000 पाउन सक्नुहुन्छ है। हजुरले अनि यहाँ 15,000 लेख्न सक्नुहुन्छ, अथवा फुल पाउनु भएको छ भने लेख्नु परेन। अब हजुरको यो क्यास पाउनु भयो कि होइन, क्यासबाट पाउनु भयो कि ब्याङ्कबाट पाउनु भयो, यहाँ हजुरले चुज गर्न सक्नुहुन्छ। र यो भइसकेपछि हजुरले यहाँ न्यारेसन लेख्न चाहनुहुन्छ भने न्यारेसन लेख्न सक्नुहुन्छ र सेभ गर्न सक्नुहुन्छ है। सेभ गरिसकेपछि अब हजुरको यसरी देखाउँछ है। बिल प्रिन्ट गर्न सक्नुहुन्छ। मैले नगरिदिएँ फेरि। र हजुरले रिपोर्ट गरेर स्टेटमेन्टमा गएर सेल्स रिपोर्ट हेर्न सक्नुहुन्छ। जस्तो अघि गरेको जसरी फर्म डे टु सबै चुज गर्नुहोस्, अथवा सबै हेर्न चाहनुहुन्छ भने अल गरिदिनुहोस्। यहाँनिर आयो। सेल्स इन्भाइसबाट बेच्छ थिएँ मैले अघि। टाइप मेरो सेल इन्भाइस भयो। टेस्ट युजरमा चाहिँ टेस्ट युज गरेको छु। म्याङ्गो जुस यति भयो, 200 भयो। यसरी भयो। हजुरले एक्सेलबाट निकाल्न सक्नुहुन्छ, पिडिएफबाट निकाल्न सक्नुहुन्छ, रिप्रिन्ट पनि गर्न सक्नुहुन्छ है। ल आजलाई यति नै है।